So, as I say, I'm letting layer panel or lay any lesson, Junki, yo, Adobe, any rare and so logo, the hit all of particular part or go barima. I'm letting UI Erico theme first, Premier Pro classma. Obace, I'm layer solar any lesson, and I'm the Windows, the hit key panels or like costary add gorne, rock costary, Tesla, huge gorne, bunny signal lesson, basics classma. So, first thing here, no file, sir. फाइल मा तपाईले बुझ्नु पर्ने कुराहरु के हुन्छ कपी पेस्ट अनि इम्पोर्ट एक्सपोर्ट हैन अनि त्यही के कुराहरु छ अफलाइनहरु Adobe डायनामिक लिंक भने है यसले चाहिँ तपाईलाई के हुन्छ भनेसी आफ्टर इफेक्ट्स मा जान सक्नुहुन्छ आफ्टर इफेक्ट्स को कम्पोजिसनलाई लिएर आउन सक्नुहुन्छ हैन रिप्लेस गर्न सक्नुहुन्छ उतिखेरै तर चाहिँ हामीले चाहिँ प्रीमियर प्रो मात्र हेरिराछम भन्देको मात्र है यहाँ देखि इम्पोर्ट हेर्नु कन्ट्रोल आई सर्टकट्स युज गरेर तपाईले यहाँ देखि फुटेजहरुलाई यसरी सेलेक्ट गरेर इम्पोर्ट गर्न सक्नुहुन्छ है मैले चाहिँ यो यो इम्पोर्ट गर्नुभा यसरी इम्पोर्ट गर्न सकिन्छ म चाहिँ यसलाई चाहिँ डिलिट गर्दिन्छु किनभने चाहिँ आवश्यकता छैन फेरि फाइलमा गएर यहाँ नि र एक्जिट भने है यो कन्ट्रोल क्यू गर्नुबित्तिकै तपाईको यो फाइल पुरा भन्नाले प्रीमियर प्रो नै क्लोज भइदिन्छ है सो यो चाहिँ बुझ्नु पर्ने कुरा यो चाहिँ बेसिक्स छ हेर्नु क्लोज प्रोजेक्ट्सहरु पनि भनेको रिसेंट प्रोजेक्ट्स यहाँ देखि हेर्न सक्नुहुन्छ ओपन पनि गर्न सक्नुहुन्छ ओपन प्रोजेक्ट्सहरु जस्ट फर एग्जांपल यदि प्रोजेक्ट्सहरु तपाईले सेभ गर्नु भा भने चाहिँ यहाँ देखि तपाईलाई देखाइदिन्छ मेरो चाहिँ डकुमेन्ट्स आई थिंक यसमा चाहिँ गएर यहाँ देखि हेर्न सक्नुहुन्छ यो यो प्रोजेक्ट्सहरु बडा तपाईले ओपन गर्न सक्नुहुन्छ है लोकेट गरेर है तर चाहिँ मैले कोच पूरा क्लियर गर्दिएछु तपाईहरुलाई सिकाउनको लागि यानेर एडिट भनेको छ एडिटमा पनि सेम कुराहरु छन् पेस्ट एट्रिब्युट भनेको छ हामी एडिटिङ गर्दै जादा हामीले चाहिँ बिस्तारै सिक्ने वाला छम कीवर्ड सर्टकट्सहरु चाहिएको छ भने चाहिँ सर्टकट्सहरु बुझ्नको लागि तपाईले यो प्यानललाई युज गरेर सर्टकट्सहरु बारेमा बुझ्न सक्नुहुन्छ एन्ड वन मोर थिंग कस्टम सर्टसहरु पनि क्रिएट गर्न सक्नुहुन्छ है सर्टकट्सहरु एन्ड सर्टकट्सहरुलाई क्रिएट गर्दाखेरि तपाईले चाहिँ फेमिलियर कीवर्ड सँग युज गर्नु जस्ट फर एग्जांपल कन्ट्रोलको नजिक जेड छ ए छ एस छ यस्तो युज गर्नु है मैले अलरेडी एउटा भिडियो बनाएको छु त्यो भिडियोलाई गएर हेर्नु होला है एन्ड अर्को छ यानी र अब क्लिप्स भनेको छ धेरै युज त हुँदैन यो क्लिप्स पनि किनभने चाहिँ यानी र रिनेम भनेको छ मकअप्सहरु भनेको छ इनहरु चाहिँ अहिले चाहिँ अवेलेबल छैन किन किनभने चाहिँ हामीले चाहिँ यानी र केही एडिट पनि गरेको छैनम र केही इम्प्लिमेन्ट पनि गरेको छैनम यदि लेयरलाई सेलेक्ट नगर्नु यानी र जानु क्लिप सिक्वेन्समा जानु त्यो पनि देखान्न किनभने चाहिँ अहिले चाहिँ केही युज भएको हामीले केही अप्लाई नै गरेको छैनम सिक्वेन्स नै हालेको छैनम हैन हामीले केही सिक्वेन्स नै युज गरे हैन अब सिक्वेन्सलाई यहाँ नि हेर्नु सिक्वेन्स भनेको यो क्लिपबोर्ड योलाई यसलाई भन्छ म चाहिँ हल्का ठुलो गराइन्छु अल्ट र अप्सन होल्ड गरेर यस्तो गर्नुबित्तिकै स्क्रोल अप गर्नुबित्तिकै यो चाहिँ हाम्रो यो टाइमलाइन भएको चाहिँ यो एरिया चाहिँ बढ्दिन्छ है के भन्छन् मलाई थाहा हैन है सो अब क्लिपमा जान्छम यहाँ नि र अप्सनहरु देखाउँछ रिनेमहरु यहाँ देखि रिनेम गर्न सक्नुहुन्छ क्लिपको म चाहिँ लेख्दे प्रीमियर प्रीमियर प्रो के ओर्डर मिस्टेक्स होला माफ गर्नु है प्रीमियर प्रो है बेसिक्स भन्छु ल यो चाहिँ यहाँ नि के भयो नेम भइको है यहाँ नि पनि नेम चेन्ज भइदिन्छ यहाँ नि डिस्प्ले गर्दैन तर यहाँ चाहिँ डिस्प्ले हुन्छ है यसको चाहिँ खासियत यही हो अब रेन्डर एन्ड रिप्लेस भने है यो चाहिँ हामीले अहिले लास्टमा बुझ्छम रेन्डर एन्ड मोडिफाई भने है मोडिफाई एड च्यानल भने है कन्ट्रोल शिफ्ट जी भने है शिफ्ट जी गर्नुबित्तिकै के हुन्छ तपाईको एउटा च्यानल ओपन भइदिन्छ जसमा चाहिँ के हुन्छ मोडिफाई गर्न सक्नुहुन्छ यहाँ देखि लाउडनेस आर भने है यो चाहिँ तपाईले बुझ्नु होला हेडफोन लगाउँदा खेरि एउटा एल पॉइंट हुन्छ एउटा आर पॉइंट हुन्छ हो त्यसलाई चाहिँ भनिन्छ है लेफ्ट टु राइट राइट टु लेफ्ट गर्न सक्नुहुन्छ यो यो चाहिँ धेरै युज हुँदैन तर पनि भन्दै छु सिक्वेन्समा एन्ड भिडियो अप्सन भनेको छ यो ट्रिम इम्पोर्ट इनर चाहिँ बेसिक युज हुँदाखेरि आइहाल्छ नि अब सिक्वेन्समा जान्छम सिक्वेन्समा पनि सेम चीज हुन्छ हामीले यहाँ देखि इनर चाहिँ जुन सर्टकट्सहरु छन् नि एकदमै युज हुने वाला छन् सर्टकट्सहरु आउने डेजहरुमा किनभने चाहिँ म्याच फ्रेम भनेको एफ प्रेस गर्नुबित्तिकै तपाईले यहाँ नि फ्रेमलाई म्याच गर्न सक्नुहुन्छ एडिट भनेको छ एड एडिट भनेको छ कन्ट्रोल के गर्नुबित्तिकै यसले कट गर्दिन्छ यहाँ नि हेर्नु कन्ट्रोल जे गर्छु फेरि सिक्वेन्समा जान्छु म एक्सप्लेन गर्दिन्छु है इनर चाहिँ धेरै नै युज हुन्छ हैन अडियोजहरु जस्तै म यहाँ नि जी प्रेस गरे यो अडियो गेन खोल्यो हो त्यस्तै किसिमले यहाँ नि यो धेरै युज हुन्छ अप्लाई ट्रान्जिसन यो कन्ट्रोल ट्रान्जिसन यो चाहिँ डिफल्ट ट्रान्जिसन यहाँ नि अप्लाई हुन्छ है देख्या छैन म चाहिँ यहाँ नि देखाइदिन्छु अब तपाईलाई हल्का म माथि जान्छु है यो चाहिँ के हो हाम्रो यो यहाँ नि म हल्का यसलाई ठुलो गराउँछु यो चाहिँ हाम्रो डिफल्ट ट्रान्जिसन हो क्रस ट्रान्जिसन भने है यसलाई चाहिँ यहाँ नि डबल क्लिक गर्नुबित्तिकै तपाईले यहाँ नि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ड्युरेसन हो सेट ड्युरेसन भनेको हुन्छ यहाँ नि यसलाई यहाँ नि पनि हेर्न सक्नुहुन्छ यो इफेक्ट्समा
अनि इफेक्ट सँगसँगै हाम्रो एउटा अर्को प्यानल पनि हुन्छ त्यसलाई चाहिँ इफेक्ट कन्ट्रोल सँगसँगै एउटा अर्को प्यानल पनि हुन्छ इफेक्ट कन्ट्रोल इफेक्ट है अनि त्यसलाई चाहिँ यहाँनिर गएर तपाईँले यसरी यहाँनिर एड गर्न सक्नुहुन्छ म चाहिँ देखाइदिनला छु इफेक्ट्स भनेर यो चाहिँ यहाँनिर छ यो प्यानल्सहरूलाई यतादेखि उता नि गराउन सकिन्छ क्या हो त्यो चाहिँ मैले भन्न खोजेको थिएँ है यहाँनिर यो यसरी है यसरी चाहिँ एड गर्न सक्नुहुन्छ एन्ड यहाँदेखि तपाईँले इफेक्ट्सहरू सर्च गर्न सक्नुहुन्छ सर्च एप फर इक्जाम्पल्सको लागि म क्रप सर्च गरेर यहाँनिर राखेँ यो क्रपको काम चाहिँ के हुन्छ भनेपछि यहाँनिर हामीले जुन तलदेखि एउटा सिनेमेटिक लुक गराउनको लागि आउँछ नि यहाँनिर अब इफेक्टमा गएर यहाँ टपमा गएर म 5% राखिदिन्छु यो यो तलदेखि यस्तो ब्ल्याक आउँछ नि यसलाई भन्छ क्या अब टपमा पनि गएर म चाहिँ टपमा पनि 5 राखिदिन्छु एक किसिमको सिनेमेटिक्स लुक दिन्छ क्या यस्तै हो यसलाई चाहिँ भनिन्छ क्रप है सो अब यहाँनिर जान्छ मार्कर्सहरू छ यो चाहिँ मार्किन भनेको आई हो आई प्रेस गरेर सर्टकट्स युज गरेर यहाँनिर गर्न सक्नुहुन्छ म चाहिँ यहाँनिर देखाइदिन्छु आई यहाँनिर आई प्रेस गरेँ यो के भयो इन भयो आउटको लागि ओ प्रेस गरेँ आउट भयो यसरी एन्ड राइट क्लिक गरेर तपाईँले यहाँनिर क्लियर इज यो चाहिँ गर्न सकिन्छ है यति नै थियो मार्कर्सहरूको काम मार्करहरू एड पनि गर्न सक्नुहुन्छ एड मार्कर एम प्रेस गर्नु बित्तिकै एड मार्कर हुन्छ यहाँनिर है अनि सिफ्टसँग नेक्स्ट मार्कर हुन्छ त्यस्तै लेट्स डु न त्यसपछि हामीले हेरिहालौँ लगाएर यहाँनिर हेर्नु मार्कर आयो फेरि यहाँनिर एम्प्रेस गर्नु बित्तिकै मार्कर आयो अब सिफ्ट एम्प्रेस गर्छौँ के हुन्छ नेक्स्ट मार्कर आउँछ त्यस्तै किसिमले यहाँनिर सिफ्ट एम्प्रेस गरेर मार्कर हाल्न सक्नुहुन्छ एमै प्रेस गरेर हाल्नु कस्टमली यसरी है अनि राइट क्लिक गरेर क्लियर मार्कर भनी हुन्छ यहाँनिर है हेर्नु क्लियर सेलेक्टेड मार्कर भनेर यसरी एक एकवटा गर्न सक्नुहुन्छ बट यहाँनिर क्लियर अल मार्कर गर्नु यसरी चाहिँ मार्कर हट्छ है अनि ग्राफिक्समा चाहिँ हामीले हेर्नेवाला छौँ यो रेक्ट्याङ्गल टुल्सहरू यसरी एड गर्ने मैले चाहिँ बेसिक्स पहिले भनिदिएको छु किनभने चाहिँ अब हेर्नु मैले चाहिँ पुरा प्रिमियर प्रोको नेपालीमै भनिरहेको छु सबै चिजहरू त्यो चाहिँ हेर्नु होला है बिस्तारै किनभने चाहिँ त्यो चाहिँ एकदमै युजफुल छ यो क्याप्चर्सहरू यिनीहरू चाहिँ डिफल्ट प्रोसेसहरू छ यसमध्येमा त हामीले सिक्नुपर्ने चिजहरू के हो भनेपछि मेन थिङ तपाईँले यहाँनिर बुझ्नुपर्ने हुन्छ एक्सटेन्सन भनेको के हो एन्ड वर्क स्पेस बुझ्नुपर्ने हुन्छ दुइटा यी चिजहरू हामीले यहीँभित्र नै सिकिरहन्छौँ यिनीहरू चाहिँ धेरै युज हुँदैन प्रिमियर कम्पोजर भने है यो चाहिँ मैले चाहिँ एउटा प्लगइन डाउनलोड गरेको छु त्यसैले यहाँनिर सो गर्छ अहिले हेर्नु यो चाहिँ एउटा एक्सटेन्सन हो है सो यसलाई बन्द गरिदिन्छु हेभी हुन जानु छ एन्ड अब हेर्नु यो बुझ्नुभयो वर्क स्पेसलाई बुझ्नुपर्ने हुन्छ हेर्नु वर्क स्पेस के हुन्छ भने चाहिँ अलग अलग भिडियोजको भन्नाले अलग अलग भिडियो एडिटरको अलग अलग चोइस हुन्छ क्या जस्तै फर इक्जाम्पल यो विन्डो छ नि यहाँनिर यो वर्क स्पेस भन्नाले यो धेरैजसो एडिटरले या त सेन्टरमा राख्छन् या त राइट साइडमा राखेको हुन्छन् यिनीहरू चाहिँ यो एक्सटेन्सनहरू छन् यिनीहरू मन पराएनन् कि जस्ट फर इक्जाम्पल म यहाँनिर सिधा क्लोज गरिदिन्छु किनभने चाहिँ देखाउनु छ है मैले तपाईँलाई देखाउनको लागि यो पुरा नडराउनु होला युआई हेरेर पुरा कन्फिडेन्ससँग तपाईँले गर्नु होला जे गर्नुहुन्छ केही हुँदैन यदि केही पनि के कन्फ्युजन छ भने सिधा मलाई म्यासेज गर्नु युट्युबमै म चाहिँ पुरा क्वेसन एन्सर गर्छु यस्तो किसिमको चाहन्छन् क्या अनि यो चिजलाई हामीले के गर्छौँ एज अ वर्क स्पेस न्यू वर्क स्पेस यहाँनिर सेट एज अ न्यू वर्क स्पेस गरेर यहाँनिर म चाहिँ नेम क्रिएट गरिदिन्छु माई न्यू वर्क स्पेस भनेर लेख्छु है स्पेस है सो म चाहिँ एन एफ क्रिएटिभ नै लेख्नेवाला थिएँ मेरो स्पेसको नाम है सो ओके प्रेस गर्ने थियो यो चाहिँ मेरो चाहिँ एक किसिमको वर्क स्पेस भयो यो चाहिँ यहाँनिर सेभ हुन्छ यहाँनिर हेर्नु यो थियो हाम्रो चाहिँ लेयर्सहरूको बारेमा बुझ्यौँ अब नेक्स्ट भिडियोमा चाहिँ हामीले इफेक्ट्सहरूलाई युज गरेर इफेक्ट्सहरूलाई बेसिक्स इफेक्ट्स प्यानलहरू हेर्नेवाला छौँ अनि आउने डेजहरूमा अब चाहिँ हामीले स्टोरी टेलिङ स्टार्ट गर्नेवाला छौँ है भिडियो लामो भएको छ भने चाहिँ भिडियोजलाई अलिकता पज गरेर अलिकता ब्रेक लिएर हेर्नु होला है